आजको एक्सेल टिप्सको भिडियोमा म हजुरहरूलाई लेफ्ट, राइट, लेन र फाइन्डले कसरी काम गर्छ भनेर भन्छु र त्यो एक्सप्लेन गर्नको लागि चाहिँ मैले एउटा एक्जाम्पल लिएँ। त्यो एक्जाम्पलमा के छ भन्दाखेरि चाहिँ मान्छेको नामहरू छ। एउटै सेलमा चाहिँ नम्बर पनि छ, फर्स्ट नेम पनि छ, लास्ट नेम पनि छ। मलाई के चाहियो भन्दाखेरि चाहिँ एउटा सेलमा नम्बर चाहियो, अर्को सेलमा चाहिँ नेम चाहियो, अर्को सेलमा चाहिँ फर्स्ट नेम चाहियो, अर्कोमा चाहिँ लास्ट नेम चाहियो। यो कसरी बनाउने हो त भन्दाखेरि चाहिँ अब हरेक नामको लागि हामीले यसरी मैले अहिले जसरी टाइप गरेँ त्यसरी टाइप गऱ्यो भने त सम्भव छ त? छैन नि। भनेपछि हामीले एउटा फर्मुला बनाउनु पर्यो जुन फर्मुला चाहिँ सबैलाई युज होस्। त्यो फर्मुला चाहिँ हामी यो 4 वटा फङ्सन मिलाएर बनाउँछौँ। सुरुमा हामी यसको लजिक बुझौँ। त्यो लजिक चाहिँ हामी यो मेन प्रब्लममा लगाएर चाहिँ हाम्रो प्रब्लम सल्भ गरौँ है त। लेफ्ट राइटको लजिक के हो भन्दाखेरि चाहिँ मानौँ एउटा एक्जाम्पल लिएँ बिआइबिई भन्ने एक्जाम्पल। लेफ्टले के गर्छ भन्दाखेरि चाहिँ काट्ने काम गर्छ के। लेफ्टदेखि काट्ने काम गर्छ भनेको यो टेक्स्टलाई कसरी काट्ने त भनेर भन्छ यसले। मानौँ 3 दियो भने के दियो त अब यो टेक्स्टलाई काट्नु पर्यो। कहाँसम्म काट्नु पर्यो? लेफ्टदेखि 3टा क्यारेक्टरसम्म काट्नु पर्यो। यतै भन्छ भनेको बिआइबी मात्र आउँछ। यसलाई मैले 4 देख्यो भने के आयो त 4 नम्बरसम्म काट्नु पर्यो। बिआइबी मात्र आयो। अब यही काट्ने कुरालाई हामीले राइटदेखि गऱ्यौँ भने के आयो त राइट युज गर्छौँ भनेको आरआइजिएसटी राइट। कुन टेक्स्ट काट्नुपर्ने हो? यो टेक्स्ट काट्नुपर्ने हो। नम्बर अफ क्यारेक्टर 2 भनेको के मात्र आयो भने यहाँ त हाम्रो इ र के आउनुपर्ने हो नि। हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ बिआइबी के पछि एउटा स्पेस छ भनेर बुझ्नु पर्यो है। यो भनेपछि लेफ्ट र राइटको काम गर्दाखेरि हाम्रो स्पेसको पनि भ्यालु हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। अब जाउँ लेनमा। लेन भनेको के हो भन्दाखेरि चाहिँ त्यो टेक्स्टमा चाहिँ टोटल नम्बर अफ क्यारेक्टर चाहिँ कतिवटा छ भनेर हामीलाई लेनले दिन्छ। के गरौँ एलियन विवेक भनेको 5 आयो भनेको बिआइबी केमा 5 हो नि त। मैले यसमै राम लेखेँ भने के आयो त 3 आउँछ। अब फाइन्डले के गर्छ भन्दाखेरि चाहिँ त्यो टेक्स्टमा चाहिँ हामीले के कुरा फाइन्ड गर्ने हो त्यसको भ्यालु दिन्छ। फर एक्जाम्पल भनौँ बिआइबिई के विवेक छ हो। बिआइबिई के विवेकमा चाहिँ मलाई इको पोजिसन थाहा पाउनु पर्यो भनेको के गर्छु म भन्दाखेरि इक्वल्स टु फाइन्ड गर्छु। के फाइन्ड गर्ने हो त अनि के फाइन्ड गर्नुपर्ने हो कुन टेक्स्टमा त यसमा हो भनेपछि मलाई यसले इको लोकेसन दिन्छ। हो भनेको बिआइबिईकेमा इको लोकेसन 4 नि त हो। हाम्रो लेफ्ट राइट लेन फाइन्डले चाहिँ यसरी काम गर्छ। लेफ्टले के आउटपुट दिन्छ हामीलाई टेक्स्ट आउटपुट दिन्छ। राइटले पनि टेक्स्ट दिन्छ। लेनले नम्बर दिन्छ रहेछ र फाइन्डले पनि नम्बर दिने रहेछ। अब यही लजिक चाहिँ हामीले यो मेन प्रब्लममा लगाएर चाहिँ हामी सल्भ गर्छौँ है त। अब हाम्रो फर्स्ट टास्क के हुन्छ भन्दाखेरि यो सेलबाट चाहिँ नम्बर कसरी रिमुभ गर्ने। अब हामीले सबैमा एउटा कमन खोज्नुपर्ने हुन्छ। हाम्रो हरेक नाममा के कमन छ भन्दाखेरि चाहिँ डट कमन छ। हामीलाई चाहिएको के हो त डटभन्दा लेफ्ट साइडतिरको चाहिएको हो। सिमिलरली हामीलाई नाममा के चाहिएको हो त डटभन्दा राइटतिरको चाहिएको हो। भनेपछि हाम्रो नम्बर रिमुभ गर्दाखेरि डटभन्दा लेफ्टतिर हेर्छौँ। नाम रिमुभ गर्दाखेरि डटभन्दा राइटतिर हेर्छौँ। त्यसको लजिक चाहिँ के हो भन्ने कुरा बुझौँ है त। त्यसै इक्वल्स टु लेफ्ट टेक्स्ट भनेको हामीलाई यो टेक्स्ट काट्नुपर्ने हो। कहाँसम्म काट्नुपर्ने हो त डटसम्म काट्नुपर्ने हो भनेपछि सुरुमा हामीले के गर्नु पर्यो डट कहाँ छ त्यो खोज्नु पर्यो नि त हो। त्यसको लागि चाहिँ हामीले फाइन्ड भन्ने खोज्नु पर्यो। फेरि फाइन्ड डट खोजौँ कमा लगाऊँ कुन टेक्स्टमा खोज्ने हो यसमा खोज्ने हो। के आयो त 1 डट आयो। यसले के गर्यो त यो टेक्स्टलाई काट्नु पर्यो। कहाँसम्म काट्नु पर्यो डट जहाँसम्म छ त्यहाँसम्म काट्नु पर्यो हो। अब हामीलाई के चाहियो भन्दाखेरि चाहिँ 1 डट चाहिएन हामीलाई 1 मात्र चाहियो। के गर्ने भनेको -1 देख्यो भने हाम्रो 1 मात्र आउँछ। अब हामी यसलाई नै कपी गऱ्यौँ भने के आयो त हाम्रो नम्बर छुट्यो। अब हामीले नम्बर त छुट्यायौँ। अब नाम चाहिँ कसरी छुट्याउने त्यो हेरौँ है त। यसको लागि चाहिँ लजिक के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिने के हो त डटभन्दा राइटतिरको नम्बर चाहिने हो। डटभन्दा राइटतिरको क्यारेक्टर चाहिने हो भन्दाखेरि टोटल क्यारेक्टरमा डटभन्दा अगाडिको क्यारेक्टर घटायो भने हामीलाई चाहिने डटभन्दा राइटतिरको क्यारेक्टर आउँछ कि आउँदैन त अफकोर्स आउँछ। भनेपछि हाम्रो लजिक त्यही हुन्छ है त। त्यो लजिकलाई चाहिँ फर्मुलामा कसरी हाल्ने भन्दाखेरि चाहिँ इक्वल्स टु राइट कुन टेक्स्ट हो यो टेक्स्ट हो कमा अब कतिवटासम्म काट्नुपर्ने हो भन्दाखेरि चाहिँ लेन भन्ने युज गर्छौँ। लेनले के दिँदो रहेछ टोटल नम्बर अफ क्यारेक्टर कति छ त्यो दिन्छ हो। लेन भयो माइनस फाइन्ड डट कुन टेक्स्टमा यो टेक्स्टमा हामीले यति गऱ्यौँ भने के आयो त हाम्रो नम्बर पनि अर टेक्स्ट पनि हाम्रो आउँछ भनेको विवेक तामाङ आयो। यसले चाहिँ के दियो भन्दाखेरि चाहिँ हाम्रो टोटल क्यारेक्टरबाट डटसम्मको क्यारेक्टर घटाएको हो क्या। अरे हाम्रो यो अगाडिको स्पेस पनि आइरहेको छ है। यहाँ विवेक तामाङमा अगाडिको स्पेस पनि आइरहेको छ भनेपछि यो स्पेस पनि नआउनको लागि के गर्नु पऱ्यो हामीले अब यहाँ गएर -1 लेख्नु पऱ्यो डन हुन्छ। अब हामी यसलाई नै हामीले यसरी कपी गऱ्यौँ भने आयो त हाम्रो नाम पनि आयो। अब चाहिँ हामी के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ फर्स्ट नेम लास्ट नेम सेपरेट गर्नु पऱ्यो।
कसरी गर्ने भन्दाखेरि चाहिँ अब हामीले यहाँ त फर्मुला लगाएको छौँ। फेरि हामीले यहाँ पनि यही सेलमा फर्मुला लगायौँ भने चाहिँ हाम्रो मिल्दैन। भने चाहिँ अहिलेलाई म के गर्छु त अब भन्दाखेरि एउटा सेल इन्सर्ट गर्छु। यसको लागि कपी गर्छु है। यहाँनिर के गर्छु। अब के गर्छु भन्दाखेरि चाहिँ अगाडि हामीले डट फाइन्ड गरेर चाहिँ अब यहाँ हामीले के फाइन्ड गर्न सकिन्छ होला त भन्दाखेरि फर्स्ट नेम र लास्ट नेमको बिचमा स्पेस छ भनेपछि मैले स्पेसभन्दा लेफ्टतिरको लिएँ भने फर्स्ट नेम आयो, स्पेसभन्दा राइटतिरको लिएँ भने लास्ट नेम आयो। त्यही लजिक यहाँ लगाऊँ है त। इक्वल्स टु लेफ्ट कुन टेक्स्टमा हो त? यो टेक्स्टमा हो। अब के फाइन्ड गर्नु पऱ्यो हामीले? फाइन्ड स्पेस फाइन्ड गर्नु पऱ्यो। यसमा के गर्यो हामीले के आयो त? हाम्रो अगाडिको नाम छुट्टियो। यसलाई म यसरी तान्यो भने के आउँछ अब? नाम सबै छुट्टियो। अब लास्ट नेमको लागि के गर्छौँ भन्दाखेरि चाहिँ टोटल नाममा टोटल लेन्थ अफ क्यारेक्टरमा माइनस फर्स्टको गऱ्यो भने मेरो लास्टको आउँछ होइन? त्यही गर्छ हामी लजिक है त। इक्वल्स टु राइट कुन टेक्स्टमा हो? यो टेक्स्टमा कमा लेन माइनस फाइन्ड के गर्ने? स्पेस फाइन्ड गर्ने कमा कुन टेक्स्टमा? यसमा। अब हामी गऱ्यौँ भने के आयो त? तामाङ पनि आयो। यसमा हामीले के गऱ्यौँ त? राइटबाट आयौँ। टोटल लेन्थ अफ क्यारेक्टरमा हामीले स्पेसभन्दा अगाडिको लेफ्टतिरकोलाई घटाइदिउँ भने के आयो त हाम्रो राइटतिरको आयो। त्यहाँ मैले यसरी कपी गरेँ भने के आउँछ अब? हाम्रो लास्ट नेम पनि छुट्टियो। हामी यसरी चाहिँ हामी कुनै पनि सेलबाट चाहिँ नाम नम्बर चाहिँ छुट्याउन सक्छौँ है त। लेफ्ट राइट लेन्थ फाइन्ड युज गरेर। थ्याङ्क यू।